शिवशंकर मेनन भनेको युपीए सरकार, खास गरी गान्धी परिवार, भारतको गान्धी परिवारका एकदमै निकटस्थ विश्वासपात्र, यो क्रिस्चियनिटी चर्चका जुन परिचालित व्यक्ति र शक्तिहरू छन् तिनीहरूलाई जलमल गर्न र हौसिनलाई जसरी एसडी मुनिहरूले गरिरह हुन्छन् त्यसैको एउटा प्रतिनिधिमूलक घटनामा अमेरिकाको आजको स्ट्र्याटेजी के हो भने नेपाललाई जसरी पनि आफ्नो कोल्टामा पार्ने र त्यही रणनीति तहत अमेरिकाले भारतसित स्ट्र्याटेजिकल पार्टनरसिप गरिरहेको अवस्था छ। अब जब जुन राति राजाले दरबार छोडे, नारायण हिटी छोडे, त्यही राति रातभरि निर्मल निवासबाट धेरै कुराहरू नारायण हिटीबाट धेरै कुराहरू रातभरि ओसार पसार गरिएको छ। त्यसको संरक्षक नै गायब भएपछि, त्यहाँबाट हटाइएपछि, धपाइएपछि को अवस्था हेर्नुहोस् न त। त्यही भएर भन्ने गरेको छु, यो देश जोगाउनको लागि राज संस्थै चाहिन्छ के, त्यो कल्पकल्पित या माला जप्या होइन के। मैले माग्नुहोस् त, नभए लिम्पिया धुरा लिपु लेखमा को इस्युमा किन साइलेन्ट भयो त? कहाँ गयो केपिओलीको राष्ट्रवाद र त्यो संसदभित्रका जसले त्यो नक्सा छाप्नलाई सही छाप र समर्थन गरे संसदमा, ती सांसदहरूको राष्ट्रवाद कहाँ गयो भने यो 15 वर्षमा यो गणतन्त्र तथाकथित यो गनाउने तन्त्र जुन छ, यिनीहरूले गणतन्त्र प्राप्त उपलब्धि भनेका छन्। यो प्राप्त उपलब्धिमा जसले बालवाटार र सिंहदरबारमा फोटो झुन्ड्याए तिनीहरू सबै दोषी हुन्। तपाईँको 1802 देखि लिएर 1815, 1816, 1862, 1890 हैन लगायतको ब्रिटिसहरूसित भएदेखि लिएर 1950 का सन्धि सम्झौताहरूदेखि लिएर सबै नेपाल अब विदेशीहरूले जति बेला चाहन्छन्, अब अरूले त होइन, भारत र चाइनाले गर्ने हो। अब मैले अस्ति भनेको थिएँ नि, नेपाल क्रीडा स्थल थियो, अब यो रणभूमि मैदान बन्दैछ। हेर्दै जानुहोस् न, त्यसैको ग्रान्ड डिजाइनिङ यो सबै भाँड भैलोहरू। बौलाहा राम, भारू रामले विपा सम्झौता गर्दाखेरि त्यति बेला उद्योग मन्त्री अनिल झा थिए। त्यसमा अनिल झाले पनि सही गरेका छन्, यो राजपा सजपाको नेता। हामी नेपाली र हाम्रो नेपाल विसर्जनको मुखमा पुगिसकेको कारणले गर्दाखेरि हस्तक्षेपकारी भूमिका हामीले निर्वाह गरेनौँ भने अब नेपाल प्रश्नवाचक चिन्ह लागेको हाम्रो नेपाल र हाम्रो नेपाली माथिको प्रश्नवाचक चिन्ह अब कार्यान्वयन हुने पक्षमा अगाडि बढिसकेको। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष तथा राष्ट्रिय नागरिक आन्दोलनका संयोजक डाक्टर मनोज कुमार झाजी हुनुहुन्छ। आज हामी विशेष गरेर पछिल्लो विकसित राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ डाक्टर साहब यहाँलाई। धन्यवाद सन्दीपजी। अहिले पछिल्लो समय चर्चामा आएको विषय शिवशंकर मेननको पुस्तक इन्डिया एन्ड एसियन जियो पोलिटिक्स द पास्ट प्रेजेन्ट भन्ने जुन पुस्तकको विषयमा यतिखेर चर्चा छ। भारतीय जनता पार्टी नेपालमा राजतन्त्र र हिन्दू राष्ट्र फर्काउन चाहन्छ भन्ने जुन त्यहाँ उल्लेख गरिएको छ, नामै त तोकिएको छैन, जुन सङ्केत गरिएको छ। पछिल्ला समय भारतका विभिन्न कूटनीतिज्ञहरूको यस्ता किसिमका अभिव्यक्तिहरूले चाहिँ किन बढावा पाइरहेको छ, किन बढी मात्रामा यस्ता अभिव्यक्तिहरू आइरहेका छन्? एकदमै यो अति नै गम्भीर प्रश्न उठाउनु भयो। मैले पनि देखेका थिएँ, केही मिडियाहरूले उचालेका छन्, नेपालका मिडियाहरूले। यसमा के छ भने यसको 2-3वटा कोणबाट म विश्लेषण गर्छु। सबभन्दा पहिला त शिवशंकर मेनन भनेको युपीए सरकार, खास गरी गान्धी परिवार, भारतको गान्धी परिवारका एकदमै निकटस्थ विश्वासपात्र र विदेशी कूटनीतिक सेवामा लामो समय कार्यरत र सुरक्षा मामिलाका पनि सल्लाहकार, सुरक्षा परिषदमा सल्लाहकार पनि, सुरक्षा परिषद सदस्य भएर काम गरिसकेको र युपीए सरकारमा अहिले मोदीको सरकारमा जसरी अजित डोभालको जे हाइट छ मोदीको सरकारमा, त्यही हाइट र त्यही शक्तिमा काम गरिसकेका एकदमै शक्तिशाली राजनैतिक व्यक्तित्व शिवशंकर मेनन हुन्। त्यसमा दुई मत छैन। तर शिवशंकर मेननजीको जुन आएको छ त्यो लेख र त्यो किताबबाट केही अंशहरू जुन बाहिर निस्केका छन्, त्यसलाई सूक्ष्म रूपमा हेर्ने हो भने कतै न कतै भारतीय कांग्रेस र भारतीय कांग्रेसले नेपालमा स्थापना गरेको व्यवस्थालाई जलमल गर्ने जस्तो देखिएको छ। त्यो
भारतीय कांग्रेसको जय जयकार गरिएको छ। म समष्टिगत रूपमा त्यसलाई धेरै व्याख्या गर्दिनँ। म समष्टिगत रूपमा मूल कुरामा जाउँ। मूल कुराले के देखाउँछ भने भारतीय कांग्रेसले नेपालमा गरेको कुराहरूलाई जलमल गर्न खोजिएको छ, त्यसलाई एकदमै र भाजपा सरकारको विरोध गरिएको जस्तो देखिएको छ। जस्तै कि राजीव गान्धीले 13 महिना के अरे नाकाबन्दी लगाउँदा कुरालाई गौण गरिएको छ हैन, त्यसलाई त्यति उचालिएको छैन भने नरेन्द्र मोदीले लगाएको 6 महिनाको नाकाबन्दीलाई एकदमै नकारात्मक हिसाबले देखिएको छ। त्यो सकारात्मक नकारात्मक आफ्नै पाटो हो। म शङ्कर मेननजीको एनालाइसिसमा मात्रै टेक्दैछु। त्यो हाम्रो आफ्नो पाटो छुट्टै छ, त्यसमा हामीले पहिला पनि बहस गरेका थियौँ। त्यो छ। अब जस्तै धर्मनिरपेक्षता र गणतन्त्रको कुरा गरेका छन्, राज संस्था र हिन्दुत्वको कुरा। त्यो छ के छ भने मैले पटक भन्ने गरेको छु, जब यो सबै कुराहरूको के छ भने नेपालको राजनीतिमा के देखिएको छ भने जब वैदेशिक शक्तिहरूको लगानी डुब्ने अवस्थामा आउँछ तब वैदेशिक शक्तिहरू सलबलाउँछन् र तिनीहरूले आफ्ना अस्त्रहरू प्रयोग गर्छन् र त्यो अस्त्रको माध्यमले यहाँ नेपालभित्र पनि भाँड भैलो मचाइ। अहिले हेरौँ न बाबुराम भट्टराईको तपाईँको त्यत्रो उद्दण्ड, त्यो सबै त्यही हो। त्यो भएको कारणले भारतीय कांग्रेसका कुराहरू जुन छ एउटा धर्मनिरपेक्षतावादी छवि, चर्चसितको साँठगाँठ, चीनसितको साँठगाँठ, त्यसलाई झनै मलजल गरेको मैले त्यहाँ पाएँ। मेरो टिप्पणी त्यहाँ मैले जुन पाएँ र नेपाली जनताले अहिले खोजेको, नेपाली जनता जुन विषयवस्तु लिएर अहिले सडकमा छन् त्यो नेपाली जनताको भावनाको विरुद्धमा आएको त्यो हो। र यसले कतै न कतै कांग्रेस परिवारमाथि, कांग्रेसमाथि, पार्टीमाथि, गान्धी परिवारमाथि विभिन्न शङ्का उपशङ्का जुन नेपाली जनमा छ त्यसलाई जलमल गर्ने र भारतीय कांग्रेसलाई कतै न कतै उहाँको किताबलाई, उहाँको विश्लेषणले कतै न कतै हानि नै पुर्याउने दिशातिर अग्रसर भएको त्यो कांग्रेसका नेताहरूको आइरहन्छन् कि यस्ता कुराहरू। त्यो छ। अब रह्यो बीजेपीको माथि जुन उहाँले आरोप लगाउनु भएको छ त्यो अस्पष्ट सङ्केत छ। के छ भने भारतीय जनता पार्टी हिन्दुत्वमा क्लियर छन्। अब राज संस्थाको इस्युमा उहाँले कहाँबाट के तर्क दिनुभयो त्यो उहाँको विश्लेषण हो। पछिल्लो अन्तर्वार्तामा यसमाथि हामीले विभिन्न छलफल एकदमै 1 घण्टाकै छलफल गरिसकेका छौँ, त्यो छैन। तर शिवशङ्कर मेननजीको यस्तो कुरा आउनु भनेको नेपालमा यो क्रिस्चियनिटी, चर्चका जुन परिचालित व्यक्ति र शक्तिहरू छन् तिनीहरूलाई जलमल गर्न र हौसिनलाई जसरी एसडी मुनिहरूले गरिरहेका हुन्छन् त्यसैको एउटा प्रतिनिधिमूलक घटना मात्र हो। यसलाई योभन्दा बढी विश्लेषण नगरौँ। यसमा जुन उल्लेख गरिएको छ चीनको उपस्थिति दक्षिण एसियामा बढ्न थालेपछि भारतलाई त्यो तनावको स्थिति बनेको छ भन्ने त्यो त हामीले पछिल्लो अन्तर्वार्तामा त विश्लेषणै गरेका थियौँ नि। इन्द्रेणी खबरमै मैले विश्लेषणै गरेका थिएँ नि, त्यसको विभिन्न कोणहरूमाथि विश्लेषण। त्यो त सत्य कुरा हो। किनभने चीन भनेको जब अमेरिकालाई काउन्टर गर्न सक्ने क्षमता भइसकेको देश हैन, चीन र भारतको तुलना गर्दाखेरि सामरिकदेखि लिएर सैन्य शक्तिसम्ममा तपाईँको 1/4 मात्रै छ हैन। अनि रह्यो कुरा अब कूटनीतिक सम्बन्धको कुरा, त कूटनीतिमा चाइनाको जुन एउटा साइलेन्ट मुभमेन्ट देखिन्थ्यो आजभन्दा 15 वर्ष पहिला र पछिल्लो समयमा सी जिङपिङको उदय भइसकेपछि सी-काल भनिन्छ, चाइनाको सी-कालको प्रारम्भ भएपछि जुन तपाईँको चाइनाको डिप्लोमेसी जुन एग्रेसिभ पुरै आक्रामक तरिकाले हस्तक्षेपकारी भूमिका नै भनौँ न नेपालकै सन्दर्भमा त देखियो नि। नेपाल भनौँ, श्रीलङ्का भनौँ, म्यानमार भनौँ, पाकिस्तान भनौँ, यी सबै क्षेत्रमा दक्षिण एसियाभित्र जुन दक्षिण एसियामा एकलौटी रूपमा भारतको प्रभुत्व थियो त्यो भारतीय प्रभुत्वलाई कमजोर गर्नको लागि चीनले जसरी हस्तक्षेपकारी भूमिकामा आयो, आक्रामक तरिकाले जुन प्रस्तुत हुँदैछ त्यसले त उदाङ्गो गरेको छ। त्यो एकदमै सही कुरा हो र त्यसलाई नै काउन्टर गर्नको लागि भारतलाई मजबुरी नचाहँदै पनि भारतको परम्परागत मित्र भनेको रसिया हो, रसिया थियो र रसिया भनेको अमेरिका र रसियाको 36 को आँकडा छ हैन, एकदमै दुश्मन शक्ति जस्तै छन्। तर रसियालाई यथास्थानमा राखेर अमेरिकासित टाँसिनु स्ट्राटेजिकल रणनीतिक साझेदार नै भएका छन्। एमसीसी लगायतका तपाईको इन्डो पेसिफिक स्ट्रेटेजीमा तपाईँ जहाँ पनि खोज्नुभयो भने तपाईँले भारतलाई पाउनुहुन्छ। इन्डो पेसिफिक स्ट्रेटेजी भनेको त्यही हो। अनि साउथ एसियालाई फेरि भारतले आफ्नो कोल्टामा पार्नको लागि
त अमेरिकासित साँठगाँठ गरेको त प्रमाणितै भएको छ। त्यो सबै कुराहरूलाई हेर्दाखेरि के छ भने चीनको गतिविधि र भारतको सम्बन्ध जुन देखायो त्यो त्यहाँसम्म ठिक छ। तर त्यो मैले अघि नै भने नि नेपालको सन्दर्भमा अलिकति उहाँको हाइपोथेटिकल र एउटा यो क्रिस्चियनिटीलाई बढावा दिने खालको छ। त्यो जसरी अहिले पछिल्लो समय अमेरिकाको उपस्थिति चाहिँ घट्दै गएको त्यहाँ उल्लेख गरिएको छ, जस्तो अफगानिस्तानमा पनि अहिले भर्खरै लगभग त्यहाँ छोडिसकेको स्थिति छ अमेरिकाले। यो बिचमा चाहिँ नेपालमा जसरी चर्चा हुन्छ नि अमेरिकाको प्रभावको बारेमा विभिन्न कुराहरू आउँछन्, सिआइएको एजेन्ट यो, सिआइएको एजेन्ट यो, नेतालाई यसरी अमेरिकाले परिचालित गरेको छ भन्ने जस्ता कुराहरू आउँछन् नि, नेपालको हकमा चाहिँ कसरी हेर्न सकिन्छ? अमेरिकाको प्रभाव र त्यो प्रभाव चाहिँ घट्दै जाने हो अथवा घट्दो क्रममा छ अथवा चाहिँ बढ्दो क्रममा छ? होइन, त्यो यो विषयमा पनि हामीले लामो बहस गरेका छौँ इन्द्रेणी खबरमा। के छ भने नेपालको जुन जियो पोलिटिक्स छ, अब दक्षिण एसियालाई मात्रै होइन पुरै विश्वलाई पहिला चाहिँ के थियो भने दक्षिण एसियालाई कन्ट्रोल गर्नको लागि नेपालमा चलखेल गर्थ्यो भारतले पनि। र अहिलेको जुन विश्व परिवेश बनेको छ, विश्वको सबभन्दा उदयमान शक्ति भनेको भारत के अरे चाइना हो र दोस्रो उदयमान शक्ति भनेको भारत हो। र अमेरिकालाई जसरी चीनले काउन्टर गरिरहेको अवस्था छ, नटेरेको अवस्था छ र त्यसको उपस्थितिमाथि नै प्रश्नवाचक चिन्ह खडा गरिदिएको अवस्था छ चीनको। र चीन भारत के अरे अमेरिकी अर्थतन्त्र नै चीनमा डिपेन्डेन्ट छ, चीनमा डिपेन्डेन्ट छ। अमेरिकामा चीनको सबभन्दा ठुलो ऋणी भनेको अमेरिका छ, दस्तावेजले जे देखाइरहेछ। यो सबै कुराहरूले गर्दाखेरि चीनलाई काउन्टर गर्न र पुरै विश्व राजनीतिलाई एउटा आफ्नो प्रभुत्व जमाउन नेपालमा टेक्नै पर्ने हुन्छ। नेपाललाई नटेकेर तपाईँले चीनलाई काउन्टर गर्न सक्दैन र चीनलाई काउन्टर गर्न नसकेपछि त्यसको विश्वमा उपस्थिति फितलो हुन्छ। हो, त्यस कारणले अमेरिकाको आजको स्ट्र्याटेजी के हो भने नेपाललाई जसरी पनि आफ्नो कोल्टामा पार्ने, र त्यही रणनीति तहत अमेरिकाले भारतसित स्ट्र्याटेजिकल पार्टनरसिप गरिरहेको अवस्था छ। त्यो एकदम धोको सत्य कुरा हो। हुन्छ, अब अलिकति यो लाल बाकसको विषयमा कुराकानी गरौँ। राष्ट्रिय सभाको एक समितिले तत्कालीन राजदरबारमा रहेको लाल बाकस जुन फेला नपरेको जुन बताइरहँदाखेरि चाहिँ ऐतिहासिक सन्धि सम्झौता र राष्ट्रिय महत्त्वका दस्तावेज जुन लाल बाकसमा छ भनिएको थियो, त्यो किन एकाएक गायब भएको अवस्था भयो? यस्तो छ, अब म त त्यहाँ सांसदमा छैन, तर पनि एउटा मैले यो शब्द प्रयोग नगरिकनै, यो लाल बाकस शब्द प्रयोग नगरिकनै धेरै पहिला, आजभन्दा 3-4 महिना पहिला इन्द्रेणी खबरमै मैले भनेको थिएँ कि नेपालले विदेशी निकायहरूसँग, अन्तर्राष्ट्रिय जगतहरूसँग, वैदेशिक शक्तिहरूसँग, छिमेकीहरूसँग गरेको सन्धि सम्झौताको ओरिजिनल कपी नेपालमा छैन भनेर मैले दावा गरेको थिएँ, होइन? हो, त्यही दावालाई अहिले चाहिँ बजारमा आयो, त्यो प्रमाणित भयो। मेरो जुन दावा थियो त्यो प्रमाणित हुन गएको छ। मैले अरू मिडियाहरूमा पनि बोल्ने गरेको छु, इन्द्रेणी खबरमै ब्रेक गरेको थिएँ यो कुरा। के छ भने जब यही हो के नेपालमा हामीले पटक पटक भन्ने गरेका छौँ नि त मैले, नेपालमा गणतन्त्र ल्याउनु, धर्मनिरपेक्षता ल्याउनुको सबभन्दा ठुलो उद्देश्य भनेको के हो? नेपाललाई विसर्जनमा लानु। र त्यसै क्रममा जब राज संस्थालाई पुरै अनैतिक तवरले हस्तक्षेपकारी भूमिका निर्वाह गरेर वैदेशिक शक्तिहरूले जब पाखा लगाए, त्यसपछि सबभन्दा पहिला नारायण हिटी त संसदभित्र आयो, सरकारको माथामा आयो, नेपाल ट्रस्टको माथामा आयो। त्यसपछि त्यहाँ भएका नारायण हिटी जबसम्म राजा थिए, राजाको संरक्षणमा थियो, तबसम्म लाल बाकस थियो, सरकारी डाटाले पनि भनिरहेछ। र जब राज परिवारले नारायण हिटी दरबार राज्य पक्षलाई सुम्पेर त्यहाँबाट बिदा भए, मैले पाएको सूचना, किनभने मैले हिजो अस्ति देखाएको थिएँ यो न्युज र मलाई पहिलेदेखि पनि केही कुराहरू थाहा थियो। अब जब जुन राति राजाले दरबार छोडे, नारायण हिटी छोडे, त्यही राति रातभरि निर्मल निवासबाट धेरै कुराहरू नारायण हिटीबाट
नारायण हिटीबाट धेरै कुराहरू रातभरि ओसार पसार गरिएको छ। रातभरि ओसार पसार गरियो, रातभरि त्यहाँबाट रातारात गायब बनाइयो। रातभरि तपाईँको धेरै ऐतिहासिक महत्त्वका शाहवंशसित जुडेका ऐतिहासिक कुराहरू हैन लगायतका दस्तावेजहरू, त्यहाँ तपाईँको समय समयमा विभिन्न छापा मिडियामा आएका कुराहरू, जुन कुराहरू त्यहाँ दस्तावेजीकरणको रूपमा राखिएको थियो, त्यो मौलिकता झल्किने कुराहरू होस्, इतिहास झल्किने कुराहरू होस्, सन्धि सम्झौता लगायतका कुराहरू होस्, अहिले तपाईँ नारायण हिटी भ्रमण गर्नुहोस् केही पनि पाउनुहुन्न हैन। त्यो रातभरि त्यहाँबाट ओसार पसार गरिएको थियो। किनभने त्यहाँ ओसार पसार गर्यो रात हैन, राज्य पक्षकै मिलोमतमा यहाँ त के छ भने जुन देशको सेनाको दस्तावेज गायब हुन्छ, सुराकी हुन्छ, जुन देशमा तपाईँको मन्त्रालयका दस्तावेजहरू के अरे मन्त्रीलाई थाहा हुँदैन तर मिडियामा आइसक्छ, विभिन्न राजदूतावास पुगिसक्छ भने त्यस्ता महत्त्वका कुराहरू त कसरी र कुन माध्यमबाट के भएको होला सहजै अन्दाज लगाउन सकिन्छ नि त। त्यो के हो भने सबभन्दा ठुलो दोषी, मैले त पटक पटक भन्ने गरेको छु, यो दलीय व्यवस्था जुन भयो नि, यो दलीय व्यवस्थाले के गर्यो भने देशलाई दलदलमा फसायो। जसरी लिपुलेख लिम्पियाधुरा कालापानीको कुरा उठ्दाखेरि त्यसमा ओरिजिनल कपीको कुरा गरिरहँदाखेरि अब त्यो ओरिजिनल कपी नेपालसँग रहेन, छैन। यहाँ त के छ भने केही दस्तावेजहरू के हुन्छ भने त्यस्ता अन्तर्राष्ट्रिय महत्त्वका दुर्गामी असर पार्ने दस्तावेजहरूको त तपाईँको डुप्लिकेट कपीहरू पनि छ के। 1950कै सन्धि तपाईँले खोज्नुभयो भने नेपाल सरकारसँग तपाईँले ओरिजिनल कपी पाउनुहुन्न। दिल्लीमा छ, दिल्लीले सँग छ, सामानहरू ओसारियो, त्यो सबै दस्तावेजहरू ओसारियो, कहाँ पुर्याइयो? त्यो जससित जो सम्बन्धित थिए, जुन दस्तावेज जोसँग सम्बन्धित छन्, जुन प्रभुहरूसित सम्बन्धित छ त्यहाँ त्यहाँ पुर्याइयो। अस्पष्ट छ नि त, बुझ्नु भएन? जुन दस्तावेजहरू जुन प्रभुहरूसित सम्बन्धित छ त्यहाँ पुर्याइयो। त्यो प्रभुहरूले नै पुर्याइदिएका छन् ठाउँमा, अनि प्रभुले तोकेको काम गर्ने कि नगर्ने? अब खोजी गरिरहेको भेटाएको त भेटाउँदैन, यो हरायो। लालबाकसमा भएका जुन दस्तावेजहरू तपाईँ नरहरिनाथको आचार्य नरहरिनाथको ले त्यत्रो अनुसन्धानमूलक किताबहरू, त्यस्ता दस्तावेजहरू प्रकाशनमा ल्याएका थिए। योगी नरहरिनाथको हाम्रै नेपालको उहाँको अनुसन्धानमूलक लाइब्रेरीको अवस्था हेर्नुहोस् त। त्यो त राज्य पक्षले जसरी हामी जमिनको तमसुकलाई राख्छौँ नि त्यसरी राख्नुपर्ने दस्तावेजहरू हो नि, हेर्नुहोस् त। हालत त्यस्तो छ। हो, त्यही हो के। किनभने देशलाई सिद्ध्याउनमा, यसको मूलमा नजाउँ कि, देशलाई सिद्ध्याउनमा, देशलाई बर्बाद गर्नमा, देशलाई विसर्जनको बाटोमा अग्रसर गर्नलाई यहाँ सबै कोणबाट हमला भइरहेको छ। र त्यही हमला, जसरी हामी धर्म संस्कृति कलाको कुरा उठाउँदै, यो कानुनी हमला हो के। किनभने तपाईँसित दस्तावेजै भएन भने त सकियो नि। गणतन्त्र आउनुमा र यो लालबाकस हराउनुमा सम्बन्ध छ एकदमै। प्रमाणित कुरा हो, मैले अघि नै भने नि, गणतन्त्र ल्याइएकै त्यसै कारणले हो। किनभने नेपालमा राज संस्था भइदिएपछि यो सब त चलखेल हुँदैन थियो। नभए साधारण कसैले त्यहाँ आँखै लाउन पाउने थिएन, दृष्टि नै लाउन। राजाको सुरक्षामा राखिएको थियो नि त, सबभन्दा उच्च सुरक्षामा राखिएको थियो नि। तर त्यहाँबाट त्यसको संरक्षक नै गायब भएपछि, त्यहाँबाट हटाइएपछि, धपाइएपछि को अवस्था हेर्नुहोस् न त। त्यही भएर भन्ने गरेको छु, यो देश जोगाउनको लागि राज संस्थै चाहिन्छ के। त्यो कल्पकल्पित या माला जप्या होइन के। मैले तथ्यहरूले प्रमाणित गर्दैछ, राजा भयो भने मात्रै देश सुरक्षित रहन्छ भने यिनीहरूकै गतिविधिले प्रमाणित गरिरहेछ के। अब यस्ता संवेदनशील कुराहरू यदि हाम्रो देशमा छैन भने भोलिको दिनमा यो नेपाल हो भनेर कसरी प्रमाणित गर्ने? लालबाकस राष्ट्रिय सभामा एक किसिमको समितिले गायब भयो भनेर भनिरहँदाखेरि यसरी जिम्मेवार किसिमको अभिव्यक्ति आउनुपर्ने हो कि होइन? त्यो राज्य पक्षको जोरदार रूपले भन्छु। केपी ओलीलाई आफू यदि खड्ग प्रसाद ओली आफूलाई राष्ट्रवादी ठान्छन् र राष्ट्रवादी भन्छन् भने केपी ओलीले त अहिलेसम्म भनिसक्नु पर्ने हो नि। किनभने त्यहाँ त 3 तहको सुरक्षा 4 तहको सुरक्षा राखिएको छ नि त। किन आउन सकिरहेको छैन? सबैको मिलोमतामा भएका छन् नि त। यसमा सबै दोषी छन् नि, केपी ओली मात्रै दोषी छैनन्। केपी ओली त 3 वर्षदेखि हो नि, गणतन्त्र आएको त तपाईँको 15 वर्ष भयो नि। यो 15 वर्षमा जो बालुवाटारमा फोटो झुन्ड्याए ती सबै दोषी हुन्। यो गणतन्त्र आएकै त्यसै कारणले हो। भोलिको दिनमा अब त अवस्था यो पुग्दैछ कि कुनै देशले, चीनले भोलिको दिनमा यो दावा गरिदिन्छ
कि उत्तरतिरको भूभाग दावा गर्थ्यो, कुनै समयमा कुनै व्यक्तिले मसित यो सम्झौता गरेको थियो भनेर चीनले यदि दावा ठोक्दियो भने त्यो सदर हुन्छ। किनभने हामीसित भारतले ठोक्दियो भने पनि सदर हुने भयो। त्यही त, उत्तरतिरबाट चीनले ठोकिदिन्छ, दक्षिणतिरबाट भारतले ठोकिदिन्छ दावा। नेपालले नरहने अवस्था। मैले पटक पटक भन्ने, मैले विसर्जनको मुखमा गयो देश, विसर्जनको ढोकामा पुगिसक्यो भन्दाखेरि सबै मान्छेले के भन्छ, जहिले पनि विसर्जन विसर्जन भने हुन्छ। अब त प्रमाणित भइरहेछ नि। यो सबै कोणहरूबाट देशलाई विसर्जन गर्ने बाटो हो कि। यहाँको धर्म, संस्कृति, कला, इतिहास, मौलिकता, परम्परा, नेपालीपना जसलाई हामीले भन्ने गर्छौँ, त्यसलाई त सिद्ध्याए। अब यसलाई सिधाइसके तिनीहरूलाई। अब के अतिक्रमित छौँ त हामी। सिधाइसक्यो भनेर त ओरिजिनल कपी नभए पनि डुप्लिकेट कपीहरू त छन् नि। छैन, डुप्लिकेट कपीहरू छैन। तपाईँ खोज्नुहोस् न, माग्नुहोस् त। नभए लिम्पियाधुरा लिपु लेखमा को इस्युमा किन साइलेन्ट भयो त? कहाँ गयो केपी ओलीको राष्ट्रवाद र त्यो संसदभित्रका जसले त्यो नक्सा छाप्नलाई सही छाप र समर्थन गरे संसदमा, ती सांसदहरूको राष्ट्रवाद कहाँ गयो? सरिता, म फेरि कतिलाई भन्ला सरिता गिरीलाई समर्थन गर्यो। सरिता गिरीलाई राष्ट्रद्रोही देखाएका ती व्यक्तिहरूले, सरिता गिरीले त गल्ती नै गरेका हुन् हैन, तर सरिता गिरीलाई दोषी देखाएर आफूलाई ठुलो राष्ट्रवादी भनेकाहरूले त्यो सरिता गिरी भन्दा त ठुलो राष्ट्रघाती त यिनीहरू रहेछ भने त अहिले प्रमाणित भएको छ नि त। भएन र? भएन प्रमाणित। नभए लिम्पियाधुरा लिपु लेखको इस्युमा के प्रगति भइरहेछ त? खै सार्वजनिक गरेका छ? छैन। हो, त्यही भएर हिजो अस्ति हाम्रो मौलिकताहरूलाई, नेपालीपनालाई सिद्ध्याउनलाई जुन एक्सर्साइज गरिएको थियो त्यो त सम्पन्न भयो। यिनीहरूको सफलता प्राप्त गरे विदेशी शक्तिहरूले। अब नेपाललाई कानुनी रूपमै अब यसको भूगोलमाथि, अब नेपालको भूगोलमाथि गिद्धी दृष्टि लगाएर बसेकाहरूले आफ्नो नेक्स्ट स्टेप, मैले एउटा इन्द्रेणी खबरमै भनेको थिएँ, स्टेप 1 स्टेप 2 भनेर योजनाहरू भएका हुन्छन्। हो, अब यिनीहरूले अर्को स्टेप चाल्दैछन् र त्यसैको प्रमाण बाहिर आएको छ यो लाल बाकस। देशलाई नै हडप्ने, नेपाललाई नै हडप्ने विदेशी रणनीति तहत गरिएको एउटा यो गम्भीर षड्यन्त्र हो, जसको दोषी विदेशी शक्ति होइनन्। हामीले विदेशीले किन दोष? हामी आफ्नै भित्र खोट छ र यसका दोषी को हुन् भने यो 15 वर्षमा यो गणतन्त्र तथाकथित यो गनाउने तन्त्र जुन छ, यिनीहरूले गणतन्त्र प्राप्त उपलब्धि भनेका छन्। यो प्राप्त उपलब्धिमा जसले बालुवाटार र सिंहदरबारमा फोटो झुन्ड्याए तिनीहरू सबै दोषी हुन्। त्यो लाल बाकसमा चाहिँ राजदरबारभित्र रहेको लाल बाकसमा जुन महत्त्वपूर्ण दस्तावेजहरू छ भनिएको छ, ऐतिहासिक सन्धि सम्झौताहरू, के सन्धि सम्झौता सबै थियो। त्यो तपाईँको अङ्ग्रेजी तारिख 2004 जति बेला राज संस्थाको त्यहाँबाट बहिर्गमन भयो, त्योभन्दा पहिला तपाईँको 1802 देखि लिएर 1815, 1816, 1862, 1890 हैन लगायतको ब्रिटिसहरूसित भएदेखि लिएर 1950 का सन्धि सम्झौताहरूदेखि लिएर सबै जस राजाको पिरियडमा भएका र यो 45-46 को तथाकथित आन्दोलनपछि, किनभने त लाल मोहर त त्यहीँबाट लगाउनु पर्थ्यो, साक्षी त फेरि राजालाई बनाउँथे यिनीहरूले। 61-62-63 को तथाकथित जनआन्दोलन 2 भन्दा पहिला जति पनि सन्धि सम्झौताहरू भएका छन्, ती सबै सन्धि सम्झौताको कुनै पनि देशसित भयो भने त्यसको 2 कपी हुन्छ। त्यसको 1 कपी नेपालले पाउने कपीको ओरिजिनल कपी त्यहाँ थियो र त्यसको फोटोकपीहरू छैन। त्यो फोटोकपी यदि कसैले बाहिर सार्वजनिक गर्छ भने त्यो डुप्लिकेट हुन्छ र त्यो एउटा मनगढन्त आफैले टाइप गरेर पेस्ट गरेको मात्रै हो। त्यो अब ओरिजिनल कपी हामीसित केही पनि छैन। भन्नुको तात्पर्य के हो? नेपाल अब विदेशीहरूले जति बेला चाहन्छन्, अब अरूले त होइन, भारत र चाइनाले गर्ने हो। अब मैले अस्ति भनेको थिएँ नि, नेपाल क्रीडा स्थल थियो, अब यो रणभूमि मैदान बन्दैछ। हेर्दै जानुहोस् न, त्यसैको ग्रान्ड डिजाइनिङ यो सबै भाँड भैलोहरू। अमेरिकी सेना ल्याउने योजना हैन, अमेरिकी सेना ल्याउने योजनाहरू बन्नु, भारतसित लिखित सहमति गर्नु बाबुराम भट्टराईले, भारतले चाहेको बेलामा जति बेला पनि भारतीय सेना घुसाउन सक्ने भनेर त सहमति नै गरेछ नि बाबुराम भट्टराईले। बिपा सम्झौताको नाममा बाबुराम भट्टराईले भारतसित त सहमति नै गरेछ नि। भारतले जति बेला भारतको आफ्नो
स्वतन्त्रता, अखण्डता या असुरक्षा फिल भयो भने नेपालको कुनै पनि भूभागमा भारतीय सेना प्रयोग गर्न सकिनेछ भनेर त सहमति नै भएको छ नि त। लिखित सहमति छ नि। बिफा सम्झौता गरेर हेरौँ न त। यो आफूलाई ठुलो राष्ट्रवादी देख्ने र दिनभरि भारतलाई गाली गरेर नथाक्ने बौलाहा राम, भारू रामले बिफा सम्झौता गर्दाखेरि त्यति बेला उद्योग मन्त्री अनिल झा थिए। त्यसमा अनिल झाले पनि सही गरेका छन्। यो राजपा सजपाको नेता भारतसित त सहमति नै गरेका छ नि। लिखित सहमति छ नि। उता भारतसित सहमति गरिसकेका छ, उता अमेरिकासित एमसिसीको नाममा सहमति गरिसकेका छ। भनेपछि तपाईँले भारतीय सेना र अमेरिकन सेना नेपालमा भित्र्याउनलाई छुट दिनुहुन्छ भने चाइनालाई छोड्छ, उसले पनि छिराउँछ नि। हो, त्यसपछि के हुन्छ भने त्यसपछि अबको अवस्था के हुँदैछ नेपालमा, यदि तत्काल नेपाली जनताले हस्तक्षेपकारी भूमिका खेलेर यिनीहरूलाई सत्ताच्युत गरेर टुडी खेलमा झुन्ड्याएनन् भने यी नेताहरूलाई नेपाली जनताले टुडी खेलमा झुन्ड्याएनन् भने यो देश विसर्जनमा पुगेको यो देश अब यहाँ के हुन्छ भने विदेशी शक्तिहरूको शक्ति प्रदर्शन हुन्छ। यसको यो समस्या जति पनि अगाडि आइरहेका छन्, सङ्कटहरू जति पनि अगाडि आइरहेका छन्, यसको अन्तिम विकल्प भनेकै नागरिक सडकमा आउनु। एकदमै जनता सडकमा आएनन् भने, नागरिक सडकमा आएनन् भने कसैले पनि, पशुपतिनाथले पनि अब बचाउन सक्दैन देशलाई। त्यो अवस्थामा पुगिसकेका छ। हाम्रो नेपाल र हामी नेपालीको अस्तित्वमाथि नै प्रश्नवाचक चिन्ह लागिसकेको छ। यो त मैले पटक पटक उठाइरहेको छु। इन्द्रेणी खबरमै पटक पटक मैले विश्लेषणै गरेको छु र त्यसैको मैले गरेको विश्लेषणहरू अब राज्य पक्षबाट भित्रैबाट सूचनाहरू आइरहेको कारणले म अलिकति सन्तुष्ट छु कि मैले दुखी छु तर मैले बोलेका कुराहरू प्रमाणित हुँदै गइरहेको छ भनेर त्यो सन्दर्भमा म सन्तुष्ट छु तर खुसी छैन, चिन्तित छु। अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ? एकदमै धन्यवाद सन्दीपजी, यहाँलाई व्यक्तिगत रूपमा र इन्द्रेणी खबर परिवारलाई यस्ता राष्ट्रवादी कुराहरू, देशभक्ति कुराहरू आम जनतालाई जानकारी गराउनुहुन्छ, सुसूचित गर्नुहुन्छ, जागृत गराइराख्नुहुन्छ र पटक पटक मलाई समय उपलब्ध गराइदिनुहुन्छ। त्यसको लागि यहाँलाई व्यक्तिगत तर्फबाट, मेरो सङ्गठनको तर्फबाट धन्यवाद दिन चाहन्छु। साथसाथै सम्पूर्ण देशवासीलाई एउटै बिन्ती गर्छु, म पटक पटक बिन्ती गरिरहेको छु। हामी नेपाली र हाम्रो नेपाल विसर्जनको मुखमा पुगिसकेको कारणले गर्दाखेरि हस्तक्षेपकारी भूमिका हामीले निर्वाह गरेनौँ भने अब नेपाल प्रश्नवाचक चिन्ह लागेको हाम्रो नेपाल र हाम्रो नेपाली माथिको प्रश्नवाचक चिन्ह अब कार्यान्वयन हुने पक्षमा अगाडि बढिसकेको कारणले सडक तताउँ, यो मात्र एउटा विकल्प हो। धेरै धेरै धन्यवाद।